रमाइलो घुम्दै घुम्दैन क्या यो पार गऱ्यो भने यहाँसम्म पुर्याउनु पर्ने यो यो पुर्याएको मान्छेको हो क्या हजुर हैट चारजना रहेछ यहाँ सही रहेछ त्यो बन्द गरिदियो फेरि गरौँ न सुरु जी गरौँ चिन्दन बनियो यो मोटर चिन्दन बनियो एक दुई ट्याक्सीमा सबै धेरै गणेश इन्जिनियरिङ कलेजहरूको एक्सपो क्या यो नेपालमा जति पनि इन्जिनियरिङ कलेजहरू यो चाहिँ नेपाल वर्गीय प्रतिष्ठान भवन हो राजा महेन्द्रले बनाउनु भएको यो प्रवेशद्वार हो मैले अघि देखेँ जस्तो लाग्छ बोल्न नसकेर चुप ला इन्जिनियर साहब आऊ कता म यहाँ बारलाई लिएर खुब भयो ए नमस्ते मेरो पदा हामीसँगै पढे भनेर नि इन्जिनियरिङ बनाउनु थियो अनि इन्जिनियरिङ एक्सपो थाहा छैन मैले कलेजबाट आएको त्यहाँ पासा देखेर छिर्या के रहेछ होइन एपेक्स यहाँ खै गाह्रो थियो जस्तो दसवटा घाम लाग्नु गर्मीमा यहाँ दसवटा बच्चा बच्ची हुनु अविवाहित हुँदा अगाडि सर्नु भन्नु न अगाडि यसले यो दियो यसले यो गर्यो सफल हुनु मेरो जन्मसिद्ध अधिकार हो र मैले घोषणा गर्छु म सफल हुन्छु संसारकै अचम्मको सुन्दर व्यक्तित्व कोही माग्ने लाभ पनि छैन नसर नि गर्छु यता एउटा कुरा अर्को कुरा गर्छु बनाइदिएला हजुर
100% दिएर भन्न चाहने त भनेका छैन त्यसैले मेरो तपाईँहरूलाई अन्तिममा बेस लाइन के हो भने नेपालमा तपाईँले संसारको जसको युनिभर्सिटीहरू र कलेजहरूमा पढाइ हुन्छ इन्जिनियरिङको डिग्री विशेष गरेर 21 विषयहरूमा त्यो सबै विषयहरू अहिले नेपालमा आइसकेको छ जानै पर्छ भने जानुहोस् मलाई पनि नेदरल्यान्डमा मर्सिडिज गाडी थियो अनि उमेर मिल्दो अनुहार पनि राम्रो भएको केटी मान्छे पनि हुनुहुन्थ्यो बिहा गरौँ न हजुर तपाईँ जस्तो हँसिलो काहीँ पनि देखेन न्याम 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 भन्नेहरू मैले भने खन्या खर्गमा के भइरह होला ओखर ढुङ्गाको त्यहाँ पनि त मेरो साथीहरूलाई जानु पऱ्यो नि राइट त्यहाँ पनि छन् त्यसैले नेपाल मेरो जन्मभूमि भएको छ पास्ट लाइफ र पछाडिको लाइफ त थाहा छैन तर अहिले लाइफमा नेपालको माटोमा जन्मिएको भएको कारणले माटोमा उब्जेको अन्न खाएको हुनाले मेरो आमाको दुध खाएको हुनाले म आफ्नै ठाउँमा फर्केर सेवा गर्नुपर्छ घुम्न आउन पाइदिने भनेर मैले भने त्यति भनेपछि लास्टमा अब नेपालमा पनि हजुरलाई भन्नु पऱ्यो नि त सेभेन क्लास गरेर क्लास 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 हो त नि म सक्छु राइट यति भनेपछि लास्टमा हजुरले थ्री क्ल्याप गरेर हातलाई माथि उठाएर वाउ माई लाइफ या वा मेरो जीवन भनिदिनुहोस् आफ्नो लाइफले सेभ किन दाइ यस्तो गरेको भन्दाखेरि विदेशमा हिमालय छैन सगरमाथा छैन के चढ्थ्यो भाइ भनेर मैले भन्नु विचार गर्नुहोस् ब्युटिफुल अपर्च्युनिटी त्यसैले वाउ माई सोसाइटी वाउ माई कन्ट्री वाउ माई सोसाइटी वाउ माई कन्ट्री लास्टमा वाउ माई वर्ल्ड माई वर्ल्ड यति भनेपछि धेरै मोटिभेट भयो भने तितो हुन्छ फेरि पनि छोटकरीमा अहिले नेपालमा जति कलेजहरूले जे फ्याकल्टीहरू दिइराख्नु भएको छ धेरै विद्यार्थीलाई जानकारी छैन हजुरले जानकारी लिनुहोस् यो मेलामा भरपूर आनन्द गर्नुहोस् अघि एकजना भाइले आज मिस नेपाल आउने हो भनेर भन्नुहुन्थ्यो मिस्टर नेपालै आएको बेला अलिकति खुसी हुनुहोस् न अहिले पनि हामी कयौँ कुराहरू सुन्न खोज्छौँ भेट्नुपर्छ मिस नेपाललाई पनि है प्रोग्रामहरूमा आउनुहुन्छ कसैलाई पनि भेट्न सक्नुहुन्छ तर उसले पनि भेट्न चाहने मान्छे बन्नु सधैँको दामी हुन्छ यति भन्दै मैले तपाईँलाई आफ्नो छोटो लाइफको स्टोरी पनि बताएँ म माइलो हुँ मेरो दाजुभाइ पोखरामा हुनुहुन्छ राम्रै घर व्यवहार बेसी छ र म पनि अहिले काठमाडौँको कोपरडोलमा बस्दछु देशभरि जाने गर्दछु र तपाईँहरूलाई फेरि पनि भेट्न पाउँ मेरो सोसल मिडियामा वेबसाइटमा म भेट्दछु आज मलाई कार्यक्रम सञ्चालक र उहाँको बिचमा धेरै राम्रो ट्युनिङ भएको हामीले एउटै पेजको साथी सम्झेका छौँ म रमेश श्रेष्ठ सरलाई अगाडि आइदिनु अनुरोध गर्दछु रमेश सर प्लिज अगाडि आइदिनुहोस् यति टोकन अफ एउटा एप्रिसिएसन दिएर म हजुरहरूको बिचबाट बिदा हुन्छु इन्डिभिजुअल क्वेसन प्लिज कम होइन कहिले काहीँ गाँठ कमी भयो भने